आदरणीय दर्शकबिन, पछिल्लो समयमा युट्युबहरूले पत्रकारिताको एउटा मर्ममाथि नै प्रहार गरिरहेका छन्। विभिन्न खालका सामाजिक गतिविधिहरूमा संलग्न भएको भनेर आफैले घोषणा गर्ने युट्युब च्यानलहरू समाजमा भएका विकृतिहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने, सामाजिक विकृतिमा झन टेवा पुग्ने, झन विकृति बढ्ने खालका सामग्रीहरू प्रसारण गर्ने भनेर युट्युबहरू चिनिने गरेका छन्। विशेष गरी पत्रकारिता भन्दा पनि युट्युबकारिताको खेती गर्ने यस्ता च्यानलका मालिकहरू गाउँ गाउँमा पुग्ने, अझ नराम्रा कुराहरू, हत्या हिंसाका घटनाहरू जस्ताको तस्तै प्रस्तुत गर्ने, बलात्कृत महिलाहरूका अन्तर्वार्ता लिने, अनुहार देखाइदिने, त्यसको गोपनीयतालाई कायम नगर्ने भनेर चिनिएका छन्। र पछिल्लो समय अझ भन्ने हो भने युट्युबकारिताबाट अगाडि बढेका केही व्यक्तिहरू आफूलाई स्वघोषित रूपमा सामाजिक अभियन्ता वा पत्रकार वा भगवानै आफैले आफैलाई घोषणा गर्ने गरेका उदाहरणहरू पनि छन्। यसरी नै युट्युब च्यानल सञ्चालन गरेर विशेष गरी विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीबाट पैसा उठाएर समाजमा बाँडेर अनि बिचौलियाको काम गर्दै आफूलाई चाहिँ भगवान मान्ने व्यक्तिहरूमा पर्छन् भाग्य न्यौपाने र शिशिर भण्डारी। उनीहरूलाई आम दर्शकले यसरी नै बुझ्ने गरेका छन् र उनीहरू कति पैसा उठाउँछन्, कोबाट उठाउँछन्, कसले कति दिन्छ, कुन घटनामा कति पैसा जम्मा भएको हुन्छ, त्यो सार्वजनिक गर्नु आवश्यकता ठान्दैनन्। आफूलाई भगवान मानुन् भन्ने ठान्छन् र उनीहरूको बारेमा प्रश्न मात्र उठ्यो, औँला उठ्यो भने उनीहरू यति तातिन्छन्, यसरी तातिन्छन् कि उनीहरूका केही फुटेजहरू प्रयोग गर्यो भने त्यसको जवाफ दिनु आवश्यकता ठान्दैनन्। उनीहरू स्ट्राइक हान्छन्, ब्लक गर्छन्। फेसबुकमा कसैले कुरा गर्यो भने, कसैले प्रश्न तेर्स्यायो भने उनीहरू फेसबुकमा पनि ब्लक गर्छन्। तातो खबरबाट चर्चामा आएका भाग्य न्यौपाने, विभिन्न ठाउँमा पुग्ने पीडित व्यक्तिहरू, बिरामी व्यक्तिहरू, अझ कति मृगौला पीडित व्यक्तिहरू लगायतका पीडामा परेका व्यक्तिहरूका आँसु बेचेर कमाउने व्यक्तिका रूपमा चिनिन्छन्। त्यसै गरी नयाँ न्युज नेपाल कलाकार रहेका शिशिर भण्डारी पनि नयाँ न्युज नेपाल नामक युट्युब च्यानल मार्फत सामाजिक सेवा गरेको भनेर उनी आफूलाई भगवान घोषणा गर्न लालायित व्यक्तिमा पर्दछन्। यस्ता व्यक्तिहरूले गरेका पछिल्ला गतिविधिहरू एकपछि अर्को गर्दै विवादमा पर्न थालेका छन्। पछिल्लो समय तातो खबरका भाग्य न्यौपाने र नयाँ न्युज नेपालका शिशिर भण्डारी एउटा घटनामा नराम्रोसँग पछारिएका थिए। उनीहरूले रातारात आफ्नो युट्युब च्यानलको टिआरपी बढाउनलाई एउटा बालिका चौरमा भेटिएको भनेर प्रचार गरेका थिए। उनीहरूले त्यसको गहिराईभित्र छिर्न चाहेका थिएनन्, त्यसको आधिकारिकता पुष्टि गर्न सकेका थिएनन्। युट्युबको टिआरपी बढाउन र रातारात कमाउन, अझ भनौँ भने आफू भगवान महाभगवान भएको देखाउनलाई उनीहरूले त्यस्तो गरेका थिए। ती बच्चीलाई प्रचार गरेका थिए र पछिल्लो समय ती बच्चीकी आमाले उनलाई लगेको भन्ने थाहा पाएपछि केयर बालगृह सञ्चालन गरिरहेकी पुष्पा अधिकारीको धज्जी उडाउँदै उनीहरूले आफूले दिएको केही सहयोग फिर्ता लिएका थिए। तर त्यही घोषणा मार्फत ती बच्चीलाई देखाए बापत उनीहरूले कति पैसा लिएका थिए र कति पुष्पा अधिकारीको केयर बालगृहलाई दिएका थिए भनेर उनीहरूले सार्वजनिक गरेनन्। सार्वजनिक गर्न चाहन पनि चाहेनन् र उनीहरू विवादमा परे। विवादमा परेपछि भाग्य न्यौपाने त लगभग एक हप्तासम्म विक्षिप्त अवस्थामा रहे। उनीहरूलाई तालीको सट्टा यति गाली आयो कि उनीहरूले त्यो माफी माग्न लायक पनि त्यति बेला थिएन। र त्यसै गरी भाग्य न्यौपानेले प्रचार गरेर ल्याएका, जसलाई एक व्यक्ति जसलाई मेमोरी किङ भनेर प्रचार गरे, उनले विजय शाही, ती विजय शाहीको बारेमा उनले एकचोटि मात्र प्रचार गरेनन्। विजय शाहीको बारेमा औँला उठेपछि उनले फेरि रुँदै विजय शाही रुँदै मिडियामा भन्दै, हेर्नुहोस् त विजय शाही फेरि आज मिडियामा भनेर उनले प्रचार गरेका थिए। उनलाई मेमोरी किङ प्रमाणित गराउनलाई उनले फेक
समाचार सार्वजनिक गरेका थिए। उनले मेरै अगाडि डेमो गरे भनेर झुटको खेती गरेका थिए र तिनै विजय शाही झुट साबित भएका छन्। हतार हतार पत्रकार सम्मेलन गर्नलाई सार्वजनिक भएका विजय शाही फेरि पनि झुट भएका छन्। उनले सार्वजनिक रूपमा डेमो गर्न सकेका छैनन्। उनको नाटक हेर्नुस् त। विजय शाहीले लेख्नुहुनेछ। सम्पूर्णले आफ्नो क्यामेरालाई लाइभ छोडेर तपाईँहरू बाहिर गतिन अनुरोध गर्दछु, किनभने यो दिमागको कुरालाई मेमोराइज गर्नुपर्छ। हजुरहरूले यति बुझिदिनुहोस्। त्यो पेपर देखाउनु सर, पेपरहरू त अर्को पेपर दिउँ न। नयाँ पेपर एउटा पेपर ल्याउनु त। पेपर त त्यो लेखेको छ नि त। उहाँले एकदम राम्रो गर्नुभएको। चेक गर्नुहोस् सबै होइन, कपी गर्नुहोस् अनि म गर्छु। नयाँ पेपर लिएर आउँछ है। होइन पेपरको कुरै भएन, अब नयाँ पेपर ल्याउँला नि त, नयाँ कपी ल्याउँला। होइन पेपरै नराखौँ न अहिले, अब त्यहाँ मेमोराइज मात्रै गर्ने हो नि त। पेपर हालिदिनु नयाँ भन्नुहोस्। हजुरले नयाँ पेपरको दिन सक्नुहुन्छ होइन, तर उहाँले मेमोराइज गरिसकेपछि फेरि अर्को पेज बनाइदिनु पाउनुहुन्छ। त्यो चाहिँ क्लियर हुन्छ है। साथीहरूबाटै भन्नुहोस्, कुनै पेज भन्नुहोस्। चिन्ता भयो 162 70 100 1000 चिन्ता भयो। अरू पनि नम्बर सोध्ने भन्नुहोस्, अरू पनि म तयार दिन्छु। मैले चिन्ता गर्नु, मैले
ठिक छ त पत्रकारहरू सबै बाहिर बस्छन् नि किन टेन्सन लिनुपर्छ ल भयो नि त कतिवटा पेज 3टा पेज हुने भयो होइन टाइम 1 घन्टा हो भनौँ होइन जुन फाइलमा जुन त्यहाँ जुन लेख्नका लागि राखेको पेपरमा भित्र चाहिँ यो भेटियो कि अथवा यसमै लेख्ने तयारी थियो सायद यसमा माथिबाट बरौँ भर्नी हुन सक्छ अहिले विजयजी कहाँ गयो हामी त्यही लेख्दै हुनुहुन्छ अहिले हामीले अहिले पेज नम्बर चेन्ज दिएका छौँ त्यो पेज नम्बर चाहिँ उहाँले अहिले अनि यति भइसके पछाडि किन दिनु पर्यो उनलाई पेज नम्बर मेमोराइज गर्नु पर्यो रे उहाँलाई टाइम थियो त्यही किताबको ठ्याक्कै पेजहरू कपी गरेर यसरी लेखिएको रहेछ अब हामीले विजय साईलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू होइन यस्तो म थप कुरा पनि गर्नेछु यो ऱ्यान्डम कुरा गरेर हुँदैन यसलाई तपाईँले हाइलाइट तान्नुहोस् र यसबाट तपाईँ के देख्नुहुन्छ भने मैले भनेको कुरा के भने त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ यी डेमो देखाउनुहोस् भन्दा मान्नु भएन दोस्रो पुण्य गौतमलाई जुन किताब पुण्य गौतमकै किताब पढ्छु भनेपछि केही पत्रकार सशङ्कित भएछन् र पुण्य गौतमले आज यहाँ ल्याएको किताब होइन अरू किताब पुण्य गौतम मार्फत पढाउन लगाउने कन्स्पिरेसी रहेछ अरूको किताब मैले लगिनँ मैले मेरै किताबभित्र लगेँ कि सेटिङ दिन्छ भन्न मिल्छ खै अब होला सेटिङ होला पत्रकारिताका मान्छे पनि होलान् अभियन्ताहरू पनि होलान् को होलान् यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन रिपोर्टर्स क्लबको किताब मैले 2टा ल्याएको थिएँ यहाँ एक्रस दि टिस्टा र आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोड यो किताब त मैले पहिलेदेखि एनाउन्स गरेको किताब हो फेरि हेर्नुहोस् है अनि धनुष चन्द्र गौतमको सम्झनाका पाइलाहरू यिनै त्यसैले यसबाट के बुझिन्छ भने अनि अर्को कुरा के भने जस्तो साथीहरूले अर्को पनि प्रस्ताव राख्नुभयो सहजीकरणको लागि पेज चाहिँ उहाँले पहिला माग्नुभयो पछि चाहिँ पेज त्यो होइन हामी अर्कै पेज दिन्छौँ भन्दा उहाँले माग्नु भएन किनभने यहाँबाट लिएको पेज भित्र गएर यसरी अथवा गुगलबाट कसरी गर्ने हो म त चाहन्थेँ आज खादा उडाउन आएको उहाँलाई बधाई दिन आएको म देखाउने रे भनेपछि उत्साहित भएर खादा होला तपाईँलाई किन देखाउँछु म झोलाको राम्रो खादा कसरी लगिदिएला फेरि उडाउनु परेन तर म असफल भएँ मैले त त्यहाँ बधाई दिन आतुर भएर ठिक छ उहाँको प्रतिभा साँच्चै डेमो देखाउने खालको छ भने बधाई भन्न आएको तर यो सबै हेर्नुहोस् यस्तो देखियो आज आएर पुण्य गौतम सही विजय साई चाहिँ फेक भन्ने यो मामिला पुण्य गौतमको मात्रै होइन मिडिया पनि यो देख्नुभयो देखेँ तपाईँको पनि एकचोटि क्यामेरा खोसेर लछार पछार पारे तपाईँहरूले त्यो गरे हर कसैले सत्य बोल्ने मान्छे हो यही हेर्नु न अरू कुरा केही चाहिँदैन पेजको कुरा चाहिँ यहाँ के हो यो कष्ट यो त्यही डिक्सनरी अलिकति पढाइ सुनाइदिनु न यहाँ CHOP चोप अनि त्यसपछि फेस अनि बी इन्फर्मेसन इन्फर्मल बिकमिङ ओल्ड फेसन युज यसै गरी धेरै शब्दहरू छन् जो प्रष्टै बुझिन्छ जस्तो यहाँ मेथड छ यो ब्राउन छ ए छ अगाडि CHOP चोप छ अनि त्यसपछि मेमोरी छ अनि त्यसपछि अब यहाँ सेक्युरिटी छ स्क्याप छ स्पेसली छ यो जम्मै छ यहाँ पुण्य सर तपाईँभन्दा कता अगाडि मैले थाहा पाएँ हुनाले त बल्ल तपाईँले थाहा पाउनु अनि तपाईँहरूले उहिले थाहा पाएको भए पुण्यले यत्रो दुःख पाउनु पर्थ्यो यहाँ भनेपछि विजय साई अब गिनिज बुकमा पनि नाम लेखाउने भनेको छन् अब उहाँले नाम लेखाएर आउनु भने अझै पनि फेक हुनु गिनिज बुकमा त म लेखाउन सक्छु किनभने संसारमा सबभन्दा बढी इन्टरभ्यूको होइन यसकै मेमोरी किङमै उहाँले लेखाउन लाउनु भएको छ होइन अब उहाँले लेखाएर आउनु भने गिनिज बुक पनि फेक भयो त अनि पहिला त नासा गएको प्रमाणित गर्नु पर्यो दोस्रो भाग्य नेउपानेजीसँग हामी लामो टुरमा गइयो विधिमा मुकुन्दजी म गएको थियौँ विधिका पहिलो पीडितलाई सहयोग गरियो फर्केर आउँदाखेरि मैले भाग्यजीको काम सुन्नुहोस् भाग्यजी तपाईँले उहाँले कहिले नदेखा भनेको कुरा त उहाँको कैलालीको के अरे कालीकोटको ऱ्याकमा रहेछ नि त उहाँको घरको भन्दा उहाँ पनि आश्चर्यचकित भए जस्तो त गर्नुभयो ए हो र भन्नुभयो के मलाई यही अचम्म लाग्यो होइन भने चाहिँ हजुरले अब गिनिज बुकमा उहाँले लेखाएर नाम आउनु भयो भने नेपाल आउनु भयो भने चाहिँ गिनिज बुक पनि फेक भयो होइन त गिनिज बुक पहिला त गिनिज बुकले तपाईँलाई चिन्नु पर्यो तपाईँलाई गिनिज बुकले चिन्नु पर्यो
गिनिज बुक कता हो कता परको काम कुरो यहाँ एकातिर छ तपाईँ कुम्लो बोकेर ठिमीतिर लाग्नु के कुरो यहाँ कस्तो गाठी आयो गम्भीर आयो नेपाललाई झुक्याए जस्तो गिनिज बुकमा नाम लेख्नु सजिलो छैन अनि यो धेरै ठुलो राष्ट्रिय स्तरमा जुन खालको इमोसनली यो क्रिएट गरिएको थियो म आज पनि विजय भाइलाई के भन्छु भने तपाईँ एकचोटि MBBS असफल हुनु होला इन्ट्रान्स दुईचोटि हुनु होला मेहनत गर्नुस् पढ्नुस् आफ्नो ब्याचलरको पढाइ क्लियर गर्नुस् राम्रो गर्नुस् प्रगति गर्नुस् पुण्यदायी छँदैछ नि आज त म वास्तवै खादा माला लगाउनै आएको क्या र एउटा कुरा तपाईँले ख्याल गर्नु होला मेमोरी किङ भनेर जो मान्छे चिनिए नि दुनियाँमा बेताल बादशाहहरू दिमाग जस्तो स्वामी विवेकानन्दको एउटा असाधारण क्षमता थियो अरे कोहीको योग साधनाद्वारा हुन्छ कोहीको के हुन्छ र एउटा कुरा चाहिँ के भने यसरी अर्को कोठामा गएर सामाजिक दूरी कायम गर्नुहोस् है तपाईँहरूको जे जुन उसको लागि आउनु भएको छ उद्देश्यको लागि सामाजिक दूरी चाहिँ अत्यन्त जरुरी छ त्यो सामाजिक दूरी कायम गर्नुहोस् अनावश्यक काममा चाहिँ नबसौँ अत्यावश्यक काम छ ठिक छ तपाईँहरू समाचार सङ्कलन आफ्नो कामको लागि आउनु भएको छ त्यो पनि यहाँहरूलाई मैले भन्नै परेन सामाजिक दूरी कायम गरिदिनुहोस् अझै हाल्नु मेरो हजुर दिदाहरू हेर्दा हुन्छ हजुर अनि अर्को हजुर आएर हेर्नु मान्छे मान्छे चढेर तपाईँ पढ्नु एकजना एउटाले पढिदिनुहोस् अनि एउटाले चाहिँ राखिदिनु मैले भने लेखिसक्यो कि अहिले लाइभ लेख्ने हो लेखी लेखिसक्नु भएको लाइभ लेख्ने भन्नुभयो लाइभ लेख्ने हो त्यो अहिले लेख्नुपर्छ कहाँ पहिले लेखेर कस्तो लाइभ लेख्ने हो नि पहिले लेखेर कहाँ हुन्छ मेमोरीको लागि मात्रै टाइम दिनु तपाईँ पहिले लेखेर कहाँ हुन्छ अहिले लेख्नु अब ए म लेखेको नि कहाँ हुन्छ अब लेख्नु पहिला मेमोरीमा कहाँ हुन्छ त्यसको लाइभ लेख्ने पहिले लेखेर लाइभ लेख्नु भन्नु है तपाईले लाइभ गर्नु भएको ल त्यो पनि हेर्नु है त्यसो म फेरि पनि तपाईँ दुईटा भन्नु ल म फेरि लेखिदिन्छु ल यति हेर्नु पहिले है त म फेरि पनि तपाईँ भन्दा म कि अब मेमोराइज गर्छु पछि यो मैले लेखेर भ्याएँ नि है तिनवटा होइन हजुरलाई फेरि मेमोराइज चाहिएको नि अरू दुईवटा भन्नु म मेमोराइज गर्दैछु ल भन्नु त कति हो एउटा मात्र 10 मिनेट मात्र मैले पठाइदिनु एउटा पेज भन्नु त हजुर सिक्छु 333 ल कति 333 है ल 10 मिनेट मात्र किसिम मलाई फुल या त तल भन्नु यहाँ हैन हामीले खाली पेपर दिनु देखाउनु भन्दा सबैले त अघि मेमोराइज गर्नु लेख्न त छेउमा बस्नु यही लेख्ने भन्नु क्यास भन्नु भने कति त हजुर भन्नु त 333 कहाँ हुन्छ म के भन्नु न तपाईँ जल्दी भन्नु भन्न खोजेको कुरा म भनिदिन्छु नि एक सब जुलाउनुस्
अघि हजुरले के भन्नुहुन्छ तपाईहरु सबै बाहिर जानुहोस् उले मेमोराइज गरेर तपाईहरुकै अगाडि लेख्छ भन्नु भएको होइन हो त्यो गरिदिनुस् त्यही गर्दिनु भने हजुरले भनेको हामीसँग क्यामेरा छ है हजुरले भन्नु भएको मैले सायद कन्फ्युज भएर उले लेख्न पाएन त्यो हुँदैन मेमोराइज गर्छ सबै बाहिर बस्दै उले तपाईहरुको अगाडि लेख्दिनु यही कुरा लेख्दिनु यही कुरा लेख्नु भनेको हामी यही कुरा लेख्नु पर्छ त्यो भक्तर मेमोराइज गरेर फेरि लेख्नु त त्यही लेख्नु त हो त पेटीमा पनि मिनट नेवाला तपाईँ हजुरको अगाडि लेख्नु हो हुँदैन यो लेखेको हामी यही भन्छौँ हामीले अर्को मागेको छैन हुँदैन हुँदैन त्यसैलाई के गर्ने यहाँ बसेर लेख्नु पर्यो भने म कसैको म सपोर्ट दिने पनि होइन होइन म एउटा पब्लिक मान्छे हो मलाई तपाईँको एकदमै इच्छा भएर आएको जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि जुन पेज लेख्नु भएको छ मलाई थाहा छैन मैले हेरेको यही चिज चाहिँ अर्को पाना लेख्नु छ त्यो दिमाग त्यस्तै हुन्छ दाजुभाइ यो त लेखित एउटा नि त्यसमा रन्छ नि फेरि है यस्तै 333 तपाईँले अहिले के भन्नु त्यो हुँदैन एक चिज लेख्नु भइहाल्यो होइन त्यो चाहिँ हामीमा के भयो भने होइन अघि हामीले भन्नु आउँदैन त तपाईँले पनि मेमोराइज गरेको कहिले पनि बिर्सिन्न भन्नुभएको थियो नि त यो भर्खर मेमोराइज गरेर लेख्नु भएको चिज त बिर्सिनु भएको छैन होला नि त यो त मेमोरी भइसक्यो नि तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म बोलेन आले घाटमा गएपछि मात्रै बिर्सिन्छ हो यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तर मलाई 10 मिनेट टाइम नै यो 333 पर्दैन भर्खरै पढेको होला त्यही लेख्छु फेरि तर मलाई एकछिन मेमोराइज यस्तो सुन्नु न तपाईले त नयाँ पढ्नु पर्दैन हैन अघि नै लेख्नु भएको छ नि त्यसलाई नै एकचोटि रि गरेर देखाउनु हामी त्यसलाई नै हामी यो मान्छौँ क्या त्यसको लागि त टाइम चाहिन्छ नि त तपाईले मेमोरी 1 घण्टा त लिइसक्नु भएको छ नि त्यो त ठिकै छ यसले 10 मिनेट टाइम त दिन सक्दैन अहिलेले अब फेरि मेमोराइज गर्ने भने अर्को नयाँ ल्याएर किताब दिनुपर्छ त्यो नयाँ किताब सम्झिहाल्छ नि बिर्सनु भएन नि होइन अघि 1 घण्टा मेमोराइज गर्न टाइम छ नेक्स्ट टाइम यो चाहिँ अब यो ठिक छैन यो ठिक छैन त्यसले गरिदिनुहोस् होइन अब कि उहाँलाई अब अर्कोको लागि 10 मिनेट टाइम यसको लागि 10 मिनेट टाइम यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ कहीँ मुभमेन्ट हुन पाइन्छ मुभमेन्ट हुन पाइन्छ हैन तपाईहरुको लास्ट 10 मिनेट रोकेर तपाईले भनेकै पेज फेरि तपाईको एडभेन्ट लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनेट रोकेर 10 मिनेट हाम्रो क्यामेरा रोल हुन्छ तपाईहरुको मुभमेन्ट हुन पाइन्छ अघि क्यामेरा भयो त किन अफ भयो त हाम्रो अन्तिम अफ भयो त किन अफ भयो एकछिन कुरा सुन्नुहोस् है धेरै हल्ला उहाँहरुले जुन कुरा भन्नु भएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि हैन हो यो हैन भने के उहाँहरुले के भनेछ क्यामेरा अफ हुन्छ यही सबै कुरा हुन्छ तपाईहरु देखाइदिनु सक्नुहुन्छ सक्नुहुन्छ
सक्नुहुन्न गइहाल्नुहोस् बन्द गरेर हामी गइहाल्ने हो अन्त हामी त गइहाल्ने उहाँले माइक भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ होइन भनेपछि अलिअलि काम त के फेरि उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने भनेपछि उहाँले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट हाम्रो कुरा उहाँले सक्नुहुन्न तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर हाम्रो क्यामेरा हुन्छ हामी पनि यहीँ हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो त्यही हो क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुनामा बसेर सक्नुहुन्छ होइन कुना हुँदैन ल सक्नुहुँदैन ठिक छ ल बन्द गरिदिउँ अब ल बन्द गरिदिउँ त्यही त उहाँहरूले ल ठिक छ तपाईँको फर्मुला सिधै भन्नु न त मेरो फर्मुला आउट हुन्छ म हुन्न 1 घण्टा दिएको होइन अघि 1 घण्टा त दिइसक्यो अब कहाँ 10 यसो गर्नु सुन्नु उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि बिमामा बसिदिनुहोस् म लेख्छु हाम्रो यस्तो कि सर होइन भने चाहिँ के भने उहाँले कुनामा किन लेख्नु पर्यो मेमोरी भएको छ त्यो टेबलमा बसेर लेख्नु नि त हामीले पनि देखाउनु हामीले त हेर हुँदैन नि त होइन खोजेको त्यो हो क्या कुरो खास चाहिँ फर्मुला त्यो बाहिर आवाज निकाल्नु पर्दैन होला नि त फर्मुला मनमनै पढ्नु होला आवाज निकाल्नु पर्दैन हाम्रो क्यामेरा चाहिँ तपाईँबाट सूत्र फर्मुला त सबैले देखाउनु पर्छ भन्ने छैन नि त तर त उहाँ यहाँ कुनामा गर्नुहुन्छ होइन तपाईँहरू त्यहाँ बस्दिनुहोस् भनेर होइन तपाईँहरूको भएन तपाईँहरूको त भएन त्यहाँ बस्दिनुहोस् होइन त्यहाँ बस्दिनुहोस् सबै हेर्नुहोस् कि मजाले हेर्नुहोस् उसले आफ्नो काम गर्छ सबैजना हेर्नुहोस् कि सबैजना
सोच्नु भएको तपाईँले तपाईँले सुन्नु न एकछिन तपाईँले के गरेर हेर्नुहोस् यो उहाँ एक दुई बोलिराख्नु पर्छ होइन अब यहाँ के गर्नु भने तपाईँ सबै हेर्नुहोस् न मलाई हामी सबै बोलेको एक दुईजना होइन अघि भर्खर लेखेको थियो फेरि टाइम चाहियो अनि के त मेमोरी धरेन अस्ति नै भर्खर भइसक्यो फेरि आएर नि फलाएको जो मान्छेसँग हामीसँग कलसन जाने देखाउन सक्छ यसमा एउटा सीमा हुन्छ नि त कुनै क्राइटेरिया होला केही कारणले चाहिँ अप्ठ्यारो परेर होला ल है अब कोही नबोल्नु भाइ ल तपाईको क्यामेरा स्ट्यान्ड बाइ राख्नु हैन किसले पाएन के हामीले अलिकति साइडमा बसेर सुबो लाग्दैन हामी के भयो त्यति मात्र पुरस्कार गर्नुपर्छ अघिदेखि यही पुरेर बसेर तपाईँहरू ठ्याक्क साइडमा बसेर सुबो लगाएर क्यामेरा राखिदिनु तर आवाज नआओस् है क्यामेरा यहाँ बस्नु क्यामेरा स्यामेरा के नहुन्छ अन गरिदिनु अनि जुम नगरिदिनु एकदम हुन्छ नि के छ त्यहाँ होइन यस्तो सुन न फर्मुला जुम भन्नु कारण कस्तो फर्मुला कसरी युज गर्ने थाहा हुन्छ होला नि होइन अहिले एक्सेस गरौँला यसपछि क्वेसन गरौँ न पहिला यो सिद्धेपछि क्वेसन अब हामी पछाडि बस्ने सबैजना हैन सबै एग्री हुनुहुन्छ नि हल्ला पनि तपाईँहरू गरेर चुप लाएर बस्नु न धेरै क्यामेरा बन्द गरेको
किताब हेर्नु भएको छ किताब हेर्नुस् हेर्नुभयो भयो खै के भयो थाहा भएन ल हेर्नु है सबैले हेर्नुभयो किताब को हेर्नुहुन्छ दाजु हजुर पनि आउनु उता मैले 1215 हेर्नु त 1215 र 333 होइन दाजु हजुरले 1215 हजुरले भन्नुभएको थियो है हजुरले भनेको 333 है अलि छिटो गरौँ न है कस्तो माइन्ड डिस्टर्ब भइसक्यो मेरो हेर्नुभयो स्टेज 5 त्यहाँ चाबी जस्तो छ यु अल्सो फ्रेसर अनि कोस्टमा पी छ difficulties in feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of all you need. Pressure to be able to land in this job. How can anyone enjoy the pressure of city life? भयो अब 333 हेर्नु है त्यहाँ उता त्यहाँ दुईटै उता ल अब दुईटा त्यही छ धैर्य गरेर गर्न पनि सकिन्छ नि सबै खै त ताली पिर्नु भएको यत्रो मिलाइयो अझै ताली छैन है अनि अर्को 333 को एन्ड डार्क इन अ फोटोग्राफ अफ द एन्ड डार्क इन अ फोटोग्राफ 333 एन्ड डार्क in a photograph in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. Okay, paragraph. Thank you. खै त ताली हैन त्यहाँ मिलेको छलेको कुरा हेर्नु अब त्यहाँ हेर्नु है
तपाईँ पुरै स्क्रिनशट गरेर तपाईँ उहाँले लेख्नु भएको छ है and dark photograph or the picture on a television screen use this button to adjust the contrast. उहाँको सामान्य नबस्नुहोस् अहिले उता पत्रिका उठे लेखिसक्यो नि उसले त and dark यो छ in a photograph or the picture on a television अनि screen अनि use अनि त्यसपछि this button यो पनि ठिकै छ अनि to adjust the contrast ठिकै छ ल यतिको यो लाइन चाहिँ यो दुईटै यो जुन गर्न मिल्छ भने हेर्नु न यहाँ आज भयो नि है अनि दाजु यो हामी भोलि तपाईँकै अगाडि गरौँला होइन आज धेरै डिस्टर्ब भइसक्यो है साथीहरु नमस्कार म पुण्य गौतम साथीले आज प्रमाणित गरिदिनु हुनेछ एक्रस 50 टा यसबाट एउटा पेज तपाईले गर्ने हुन्छ धेरै चाहिदैन After the new funds America and the transport written by Francis Gaba, something like this. In the shop, एउटा बडा केवल 2 पेज गर्दिए म तपाईलाई खाता उडाउँछु यो किताब मेरो पकेट रेडी बाइक पछन दाजु आज गर्दिउ नि एक पेज तपाईले सक्नु भएन यो हेलो आज एउटा त्यो भयो है हजुर हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउने भनेको थिएँ हुन्छ एकछिन मेरो कुरा सुन्दैन कि थोरै है मेरो कुरा सुन्दिनु न ल एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा हैन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो दर्शकबिन हरेक कुराको सत्यता बाहिरिन्छ नै सत्यको पछाडि मान्छे लाग्नुपर्छ असत्यको पछाडि लाग्नु हुँदैन सामाजिक सञ्जाल अझ मिडिया भनेर आफूलाई पत्रकार भनेर युट्युब कारिता गरिरहेका व्यक्तिहरूले कतिसम्म झुटको खेती गर्छन् भन्ने यो प्रकरणले पनि पुष्टि गर्छ
विजय साईको बारेमा उनी मेमोरी किङ होइनन्, उनी त्यो मेमोरी देखाउन सक्दैनन्। उनले पढेको किताब 3 मिनेट 4 मिनेटमा पढेको किताब 2-3 घण्टा एकान्तमा बसेर उनले जुन पेज भन्यो त्यो पेज लेख्न सक्दैनन् भन्ने कुराको प्रमाण यो घटनाले पुष्टि गर्छ कि गर्दैन दर्शकबिन। यहाँ देखिएको कुरा के छ भने विजय शाही को अगाडि जुन किताब लगिन्छ र यो पेज त्यो पेज भनेर भनिन्छ, जुन कण्ठ गर्न दिइन्छ त्यो पहिले नै प्रिन्ट भएको हुन्छ। उनी 2-3 घण्टा त्यो पेज मिलाउनमा समय खर्चिन्छन् र बाहिर ल्याएर मैले लेखेँ भनेर सार्वजनिक गर्छन्। यो भन्दा बाहेकको अरू मेमोरी उनीसँग नभएको पुष्टि भइसकेको छ र यो घटनाले समाजलाई नेपालमा अझ गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्छु भनेर अगाडि बढेका विजय साईले नेपालको पनि बेइज्जत गरेका छन् र यसमा विशेष भूमिका भाग्य नेउपानेको रहेको छ। उनले जवाफ कसरी दिन्छ? के यसरी नै झुटको खेती गरिरहने हो र शिशिर भण्डारीजी? तपाईँ कसरी लिनुहुन्छ यो घटनालाई? तपाईँले पनि बोल्नु पर्दैन र? झुटको खेती गर्ने, आफूलाई भगवान मान्ने काम त तपाईँले पनि गर्नुहुन्छ नि त। जसरी पुष्पा अधिकारीको प्रकरणमा तपाईहरू त्यहाँ गएर बोल्नु भएको थियो, जसरी आफूले गरेको काम झुट भएको आफैले सार्वजनिक गर्नुभएको थियो, त्यसै गरी यो पनि झुट हो, यो पनि फेक हो भनेर सार्वजनिक गर्ने हिम्मत तपाईहरूसँग छ कि छैन? यदि छ भने सार्वजनिक गर्नुहोस्, नत्र भने आफूले आफूलाई भगवान बनाउनु भएको छ नि तपाईहरूले। तपाईहरू पनि सजायको भागीदार बन्न किन नहुने?